सम्पूर्णमा नमस्कार। आज कार्तिकको 11 गते शनिबार अर्थात् कोजाग्रत पूर्णिमा दशैंको अन्तिम दिन आकाशमा राति पूर्णचन्द्र उदाउने छ र काठमाडौँको स्वयम्भू लगायतका चैत्यहरूमा राति महादीप ज्योति प्रज्वलन गरिनेछ। प्रतिपदाको दिन घटस्थापनामा जम्मा गरेका माटाहरू र उमारेका जमराहरूलाई विधिपूर्वक कुनै नदी या जलाशयमा सेलाउने दिन पनि कोजाग्रत पूर्णिमाकै दिन हो। आजको दिनको अर्को महत्त्व छ। आजको दिन धनधान्यकी देवी भगवान लक्ष्मी राति पृथ्वीलोकमा भ्रमणका लागि आउनुहुन्छ अनि जस जसले राति नसुतेर भगवान लक्ष्मी माताको भजन भक्ति गरेर बसेका छन् उनीहरूलाई धनधान्यले कृपा दिने जनविश्वास रहेको छ। अर्कोतर्फ कोजाग्रत पूर्णिमालाई दशैंको अन्त्य र तिहारको सुरुवाती सङ्केतका रूपमा पनि लिइन्छ। बिहानै सम्पूर्ण परिवारका सदस्यहरू भेला भएर भवानीका प्रसादका रूपमा टिका र जमरा लगाएर अनि जमराहरूलाई सेलाउने आजको दिन हो। कोजाग्रत पूर्णिमापछि सुरिलो बाँसलाई काटेर त्यस्तो टुप्पामा रङ्गीन कागजको सानो दियो घर बनाएर त्यसभित्र हरेक साँझ कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म आकाशे बत्ती बाल्ने चलन पनि रहेको छ। खुल्ला निलो आकाशमा उर्लदै गरेको चन्द्रमा अनि बाँसको टुप्पामा बलेको आकाशे बत्ती एकदमै आकर्षक दृश्य हुने गर्दछ। तराईतिर भने आजको दिन कौडा खेल्ने पनि चलन छ। कौडा एक प्रकारको जुवा जस्तै हो। साना साना कौडाहरूलाई हातले खालमा फालेर त्यस कौडाहरूको उल्टाई र फर्काएको सम्भाव्यताका आधारमा पैसा बाजीमा लगाइन्छ। आजका दिन तराईका अधिकांश गाउँहरूमा ठुलो स्वरले मारा भन्दै कराउँदै रातभरि जाग्राम बसेर कौडा खेल्ने चलन पनि रहेको छ। यसै वर्ष विवाह भएका नवदम्पतिहरूलाई भने बेहुलाको घरमा बेहुलीका तर्फबाट व्यञ्जनहरू पठाउने चलन पनि रहेको छ। यस्ता व्यञ्जनहरूमा मिठाई भोजन दही लगायतका परिकारहरू अनि बेहुली गाउँमा बनाएका पान पनि पठाइन्छ। यी व्यञ्जनको स्वाद र परिकारलाई प्रत्यक्ष रूपमा बेहुली पक्षको सत्कार र श्रद्धासँग जोडिन्छ। पहिले यस्ता परिकारहरू लग्दा गम्छामा राखेको दही लैजाने चलन भएको बुढापाकाहरू बताउँछन्। दुधलाई धेरै समय तताएर अनि जमाएर तयार गरिन्छ। दही यति बाक्लो हुन्छ कि कपडाको गम्छामा पनि अडिन्थ्यो रे। यसरी दिदीबहिनीका घरमा कोसेली पुर्याउन गएका दाजुभाइ अर्थात् साला जेठान र भिनाजु ज्वाइँ बिचमा कौडा खेल्ने चलन पनि आजकै दिन रहेको छ। कोजाग्रत पूर्णिमाको यहाँहरू सम्पूर्णलाई शुभकामना। धन्यवाद।